खबरहरूको सङ्गालो विपिन ताजा अपडेटमा स्वागत छ। आज चन्द्रग्रहण लाग्ने भएको छ। पूर्णिमाको दिन आज कार्तिक 11 गति शनिबार खण्डग्रास चन्द्रग्रहण लाग्ने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार चन्द्रग्रहणको सूतक दिउँसो 4:19 सुरु हुनेछ भने राति 1:19 स्पर्श हुने र राति 2:38 ग्रहण समाप्त हुने भएको छ। विभिन्न देशहरूबाट यो चन्द्रग्रहण हेर्न सकिन्छ। यसै गरी सिंहराशि, वृश्चिक राशि र कन्या राशिलाई भने यो ग्रहणले फलिफाप गर्न सक्ने बताइएको छ। अरू राशिलाई भने मध्यम खालको रहेको ज्योतिषहरूले बताएका छन्। दर्शकबिन, हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा तलको सब्स्क्राइब लेखेको बटन थिच्नुहोला। सब्स्क्राइब गरेर फेरि पनि नयाँ नयाँ खबरहरू हेर्नुहोला। धन्यवाद।